Hello everyone and namaste. You're watching Solti TV YouTube channel and I'm Inisha Gurung. Sukha bho harek Guruji ko lat khaiyo. Tes pachadi te Paltan chutera Queens Gorkha engineers ma Paltan ma pariyo, tya gaiyo. Hello everyone and namaste. You're watching Solti TV YouTube channel and I'm Inisha Gurung. आज चाहिँ म एक्स गोर्खा लाउरे सँग रमाइलो गफगफाई गर्न गइरहेको छु र वहा चाहिँ मेरो आफ्नै बाजे हुनुहुन्छ. Yes. He is an ex Gorkha army. Today we're gonna have some unskin fun with my baje. Hello baje. Hello. And welcome to our channel. Thank you. Abo tapaile hamro darshakbinharulai tapaiko parichay dinu parcha Paltan ko parichay haru. Thank you. Mero Paltan chai Queens Gorkha engineers ho ra mero naam chai Harkabahadur Gurung. Baje. तपाईको पल्टनमा लाइफ कस्तो थियो अलिक छोटोमा भन्दिनुस् त हामी दर्शकबिनहरुलाई मेरो पल्टनले जीवन चाहिँ जब हामी भर्ती भएर गयौं रिक्रूट भएर 9 महिना ट्रेनिङ गरौं त्यसमा कति कुरा दुःख भयो कति कुरा सुख भयो हरेक गुरुजीहरुको लात खाइयो त्यसपछि त्यो पल्टन छुटेर क्विन्स गोर्खा इन्जिनियर्समा म पल्टनमा परियो त्यहाँ गयो त्यहाँ गएपछि फेरि 6 महिना हामीले ट्रेनिङ गर्यौं त्यो ट्रेनिङ चाहिँ के भने हामीले त्यो ट्रेनिङ भनेको चाहिँ बेसिक इन्जिनियरिङ हरेक कुरामा बेसिक इन्जिनियरिङ सिकेर 6 महिनापछि मात्र बल्ल क्विन्स गोर्खा इन्जिनियरको लाउरे भयो त्यसपछि 16 वर्षको दौडानमा हामीले गर्नुपर्ने धेरै कुरा छ त्यहाँ कोर्स क्याडर छ त्यस्तै गर्दाखेरि हामीले कोर्स गर्नुपर्यो कोर्स गर्दाखेरि मैले सबभन्दा पहिला चाहिँ जेएलसी भन्छ जुनियर लिडर कोर्स हो त्यो लिडरशिप कोर्स त्यो गरे पहिला त्यसपछि Plumber and pipe fitter, class 2, त्यो गरे त्यसपछि अर्को कोर्स चाहिँ combat engineer गरे combat engineer भने चाहिँ जस्तै बमहरु पड्काउने जस्तो के भने बारुदहरुको जस्तो detonator कसरी चलाइन्छ कसरी बम बनाइन्छ तार कसरी चलाइन्छ कुन किसिमको तार के हो हो त्यस्तैहरु सबै सिकेर बल्ल अनि class 2 गरे त्यसपछि फेरि class 1 गरेर गरे अनि कोर्सहरु गर्दै मेरो फौजीको 16 वर्ष जीवन चाहिँ यसरी नै बिताइयो हजुर अनि तपाई कति वर्ष हुँदा लाउरेमा भिन्नु भएको थियो म चाहिँ 17 पुगेर 18 वर्ष लाग्दाखेरि लाउरे भए र यहाँबाट केरे लाउरे भएर हङकङ पुगेर वहाँ हङकङ पुगेपछि हाम्रो लाउरेको ट्रेनिङ सुरु भयो अनि नि बाजे त्यति बेला तपाई पल्टनमा हुँदा हेरी हाम्रो बोजूलाई कतिको मिस गर्नुहुन्थ्यो धेरै धेरै नि किनभने हामी अब टाढा थियौ त्यो बेलाको समयमा हामीले एकदमै अब के हो कसो भने देख्नु पाइदैन सुन्नु पाइदैन गर्दा हामीले धेरै मिस गर्थे नि हुन्छ अनि त्यो बेलामा तपाईले फोन गर्नुहुन्थ्यो कि चिट्ठी लेखेर पठाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो त्यो बेलामा नानी हुन्छ हाम्रो पालामा त्यतिखेर अहिलेको जस्तो फोन अहिलेको जस्तो समाचार माध्यमहरु यस्तो किन थिएन यस्तो हैन त्यतिबेला त हामीले चिट्ठी लेख्थ्यौ सिरे हातले चिट्ठी लेखेर हुलाकमा गएर पोस्ट गरेर हजुर महिना दिनमा मात्र यहाँ नेपालमा पाइन्थ्यो चिट्ठी अनि नेपालबाट पनि अब तिम्रो बोजूले पठाउँदाखेरि मलाई महिना दिन पछाडि मात्र बल्लमा चिट्ठी पाइन्थ्यो र अनि खबर के छ कसो छ बाबा आमालाई के छ अरु गाउँमा के छ अनि के हुँदैछ भने सबै चिट्ठीबाट अहिलेको जस्तो संचार माध्यम थिएन हामीले फोन गर्ने नि थिएन हामीले त्यतिखेर चाहिँ वायरलेस भनिन्थ्यो त्यो वायरलेस भने चाहिँ खबर आउने चाहिँ यहाँ क्याम्पमा ब्रिटिश क्याम्पमा मात्रै थियो त्यतिखेर त्यहाँ गर्दा चाहिँ आज भन्न भने त्यतिखेर तार भनिन्थ्यो गाउँमा चाहिँ तार छ तार खबर छ हजुर तार खबरले चाहिँ खबर गर्न पाइन्थ्यो त्यो पनि अब समय मिल्नु पर्ने समय मिल्ने
त्यना परिस्थिति बाध्यताले गर्दा हामी चाहिँ सबै कुरा दुःख सुख सबै हामी चाहिँ चिठीबाट गरिन्थ्यो बोजूसँग ए त्यसो भए बाजे त्यो बेलामा तपाईले चिठी लेखेर पठाउनु हुन्थ्यो रहेछ अनि बोजूलाई चाहिँ हाम्रो बोजूलाई चाहिँ कसरी भेट्नु भयो र कसरी हाम्रो बोजूलाई चाहिँ बिहे गर्नु भयो अनि तपाईले कमाउनु भएको फर्स्ट कमाई को गिफ्ट कसरी कसरी के दिनु भयो र ल प्रश्न लागि धन्यवाद हुन्छ बोजूसँग कसरी भेट भयो भने म जब लाउरे भएर उता गए लाउर पुगेर 3 वर्षमा त्यतिखेर चाहिँ हामी 3 वर्षमा छुट्टी आउन पाइन्थ्यो हजुर अहिलेको जस्तो जमाना थिएन अनि अघि भने चिठी चाहिँ लेख्ने मात्रै चलन थियो जस्तै घरमा चाहिँ चिठी लेखिन्थे बाबा आमालाई बाबा आमा भनिन्थ्यो मैले मेरो बाबा आमालाई बाबु आमा भन्ने कुरा थियो त्यतिखेर अनि मैले चिठी लेखे पठाउँथे घरमा अनि घरबाट पनि चिठी जान्थ्यो अनि त्यसपछि हामी 3 वर्षपछि लाउरे भएर 3 वर्षपछि छुट्टी आए छुट्टी आउँदाखेरि बाबा आमाले चाहिँ तिम्रो बोजूलाई चाहिँ ठिक्क बिहा गर्नलाई तयारी बनाइदिएको रहेछ अनि ठक्क बिहामा एकैचोटी भेट भयो अनि बिहे चाहिँ कसरी गरे भने हजुर भेट पनि त्यतिखेरै भयो बिहा पनि अब त्यही बेला नै ठिक्क के अरे मिति मिलाएर डेट भन्नु न डेट मिलाएर तयारी भएको रहेछ मैले केही ऊ नै हामीले अब त केही नाइनास्ती गर्ने कुरै थिएन त्यतिखेर बाबा आमाले भनेको टक्क मानेर ठ्याक्कै अनि भेट पनि भयो बिहा पनि भयो अनि गिफ्ट चाहिँ भने अलिक के दिने गिफ्ट त्यतिखेर चाहिँ हाम्रो चाहिँ चलन थिएन केही दिने त्यो अलि बर्थडे मान्ने चलन पनि थिएन हाम्रो पारामा चाहिँ गिफ्ट भने नि जे भने नि एकैचोटि बोलाउने चलन थियो त्यही हो गिफ्ट त्यसो भए अनि तपाईँलाई बोजूलाई फर्स्ट टाइम भेट्ने बित्तिकै तपाईँलाई मन पर्यो बोजू मन पर्यो भन्दा पनि यस्तो त्यो चाहिँ हाम्रो कसो भने अब एउटा चलन पहिलाकै जस्तो चलनमा थियो हाम्रो मेरो बाबा आमा त्यहाँ बाजे बोजूहरूको पालामा चाहिँ कस्तो थियो भने हामीले हतपति आफूले यस्तो गर्ने पहिला भनेको थिएन उहाँहरूले हेर्दैपछि हामीले सबै ओके भन्नुपर्ने अवस्था थियो ओके भन्नुपर्ने त्यो अनि मनपर्ने नमनपर्ने कुरा थियो त्यहाँ त्यस पछाडि अब उहाँहरूले हेरिसकेपछि सबैलाई मनपर्ने नै आफूलाई पनि मनपर्ने त्यस्तै हुन्थ्यो अनि त्यसरी गरिदिइसकेपछि मलाई एकदमै मनै पर्यो अब राम्रै भयो हजुर अनि भनेको मानेन भने चाहिँ के गर्नुहुन्थ्यो बाबा मम्मीहरूले त्यसैले सोध्यो तर यो चाहिँ अलिकति अप्ठ्यारो क्वेसन हो किनभने भनेको माने त्यतिखेर जमानामा अहिलेको जस्तो जमाना थिएन हजुर त्यतिखेर भनेको चाहिँ हामीले बाबाआमा शिर उपर मरेर मान्नुपर्ने चलन थियो एकदमै बाबाआमाको कुरा काट्नु हुन्थेन बाबाआमाले जे भने नि त्यही गर्नुपर्थ्यो भनेको मानेन भने तिमी चाहिँ लु अब यो घरबाट आउट अथवा छोरा भए जो छोरा नै आउट अथवा भनौँ न बाहिर हुनुपर्ने त्यस्तो खालको हुन्थ्यो अनि मानेन भनेर उहाँहरू सबै रिसाउने अनि मेरो परिवारै सबै रिसाउने हो त्यो हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो त्यसैले गर्दाखेरि जे भनेको नि मान्नुपर्ने थियो तर उहाँहरूले फेरि कस्तो भने मान्नुपर्ने नहुने खालको कुरो गर्थेन किनभने हुने खालकै राम्रै कुरो चाहिँ हेरेर सबै उहाँहरूले ओके गरेकैमै आफूले गऱ्यो भने राम्रो नि हुन्थ्यो नि त त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यसरी बिहा भयो अनि त्यसरी भेट भयो अनि त्यसरी गिफ्ट दियौँ अनि नि बाजे तपाईँ पल्टनबाट फर्किँदाखेरि हाम्रो बोजूलाई के ल्याइदिनुहुन्थ्यो त्यतिखेरको समयमा हजुर मैले चाहिँ पल्टनबाट के ल्याइदिएँ भने साडी अनि मखमलको चोलो भनिन्थ्यो त्यतिखेर एकदमै नामी हजुर के अरे मखमलको चोलो लाउने सबै गाउँमै सबैलाई मखमलको चोलो भन्छ कति भयङ्कर लाउरेले ल्याइदिएछ भन्ने थियो त्यसै कारणले मैले चाहिँ बोजूलाई साडी अनि मखमलको चोलो त्यही ढाकाको खास्टो हो यति नै ल्याइदिन्थे वा त्यति बेला हाम्रो बोजूलाई कति राम्रो देखिन्थ्यो होला है बाजे त्यतिखेर तिम्रो बोजू एकदमै राम्री देखिन्थ्यो नि किनभने के अरे लाउरेले ल्याएको साडी लाउँदा मखमलको चोलो टाटनको खास्टो ओर्दा त झिलिकै हो नि हौ नानी अनि तपाईँलाई अर्को प्रश्न बोजूलाई लाउरे बोजूलाई लाउरे लाग्नु भएपछि तपाईँ कहाँ कहाँ घुमाउनु लाग्नुभयो सबभन्दा पहिला त तिम्रो बोजूलाई यहाँबाट हजुर काठमाडौँ लगेँ काठमाडौँदेखि हवाइजहाजमा चढाएर हङकङ पुऱ्याइयो हजुर हङकङमा 3 वर्ष बसियो हङकङमा चाहिँ अब त्यहाँको डुल्ने ठाउँ त्यही हङकङ
अनि मकाउ भन्ने थियो मकाउ चाइनाको अलिकति छेउ त्यतातिर पुग्यो अनि त्यति हुँदा हुँदै चाहिँ तिन वर्ष बिताएर आइयो त्यस पछाडि बुनाइ लगेँ बुनाइ जाँदा चाहिँ थाइल्यान्ड सिङ्गापुर मलेसिया इन्डोनेसिया प्रायः सबै सबै घुम तिम्रो बाबा पनि अङ्कल पनि ती ठाउँहरूमा सबै पुग्यो र सबै घुमाएर ल्याएँ अनि त्यसकै साथसाथमा तिम्रो बोजू पनि त्यति देश घुमेर यहाँ अहिले बसिरहेको छ बाजे भनिन्छ कि लाउरेहरूले आफ्नो वाइफलाई धेरै माया गर्नुहुन्छ अरे के यो साँचो हो अनि किनभने हाम्रो लाइफमा अब आफ्नो मिसेस भने चाहिँ अब धेरै के अरे छोटो समय मात्रै उता पल्टनमा बस्नु पाइन्छ त्यसै कारणले गर्दा पनि आफ्नो मिसेसलाई धेरै माया गर्ने आफ्नो जीवनसाथी भनेर सोध्ने अनि सँगै नबसेपछि धेरै माया पनि हुँदो रहेछ किन भन्दा चाहिँ अब सँगै बसिँदैन उहाँ पल्टनमा चाहिँ त्यतिखेर समयमा हामी प्रायः छोटो समय मात्रै बस्नु पाइन्थ्यो मिसेससँग त्यसले गर्दाखेरि हाम्रो चाहिँ धेरै धेरै लामो अनि माया भन्ने कुरो चाहिँ त्यहाँ धेरै हुन्थ्यो अनि बाजे लाउरे हुनु जरुरी नै छ यो कुरो चाहिँ त्यसै भन्नु सकिएन किनभने त्यो अवस्थालाई हेरेर त्यो अवस्थामा चाहिँ हाम्रो पालामासम्म अलि पछिसम्म नै भनौँ न लाउरे भयो भने चाहिँ सबै सबै कुरो सम्पन्न आर्थिक हिसाबले भने सम्पन्न राम्रो जुन नै नेपालमा आउँदा चाहिँ हरेक त्यो बेलाको समयमा भने चाहिँ क्यामेरा रेडियो जुन ल्याउँदा चाहिँ भयङ्कर कसले ल्यायो भने त लाउरेले लाउरे भन्ने एउटा लाउरे नाम नै लाउरे भने नि त्यसरी तर लाउरे चाहिँ कसरी रहेको छ भने लाउर भएको ठाउँमा लाउर भए लागेको भएर लाउरे रहेछ अनि लाउरेलाई चाहिँ सबै नामै लाउरे लाउरे भनेको चाहिँ लाउरे भयो भने चाहिँ सबै कुरो पुग्ने आखिरी के भने आर्थिक हिसाबले पनि सबै कुरो पुग्ने सबै कुरो राम्रो राम्रो लाउने राम्रो राम्रो ठाउँमा जाने हिँड्ने भएको हुनाले नै सबैलाई अब लाउरे हुने इच्छा थियो अझै पनि त्यस्तो छ तर अब चाहिँ त्यति साह्रो जरुरी छ जस्तो लाग्दैन मलाई अनि लाउरेसँग म्यारिज गर्दाखेरि के सुख गर्दाखेरि सुख सुख पाइन्छ र त्यो चाहिँ यस्तो नातिनी अब आफ्नो भाग्य अनुसार पनि हो अनि त्यो सबैको सुखै सुख हुन्छ भने नि सकिँदैन कसैको दुःख नि हुन्छ कसैको के हुन्छ आफ्नो के अरे लेखाइअनुसार हुन्छ आफ्नो छै के अरे जन्मेको छैटौँ भनाइअनुसार हुन्छ कसैलाई चाहिँ प्रायः जस्तो चाहिँ आर्थिकले गर्दाखेरि अनि नामले गर्दा पनि अलिकति सुख सुख भएको देख्दाखेरि सबै ओ वाह लाउरे के छ लाउरेको सम्पत्ति लाउरेको पेन्सन भन्ने कुरा आउँछ तर सबैको त्यो हुँदैन सबैको एकनास हुँदैन मान्छेको अब कोही ठुलो कोही सानो भने जस्तै कसैको बुद्धि धेरै हुन्छ कसैको थोरै हुन्छ त्यसले गर्दाखेरि भने जस्तो चाहिँ हुँदैन कसैको तर पनि एभरेजमा भन्यो भने अब आर्थिक हिसाबले अलिकति सुखै जस्तो नै हुन्छ नानी हजुर अनि अहिले तपाईँ त्यत्रो बुढो हुनुभयो कति वर्ष पुग्नुभयो म त धेरै पुगेँ नि हौ कति भन्नुहोस् न साठी पुग्यो नि हौ साठी पुग्नुभयो बाजे तपाईँलाई नि त्यो पहिला नैको एजमा जानु भयो भने तपाईँ के गर्नुहुन्छ जस्ट इमेजिन गर्नु त धन्यवाद नानी तर म चाहिँ अब त्यो एज त फर्केर नै आउँदैन र पनि त्यो एजमा गयो भने म फेरि यसरी चाहिँ मेरो के अरे जिन्दगी चाहिँ त्यसरी त्यो लाउरेमा जाने मतलब छैन जस्तो लाग्छ म चाहिँ जरुर छैन जस्तो लाग्छ किनभने पहिला नै जति दुःख गरेँ अनि अबकोलाई चाहिँ हतपती हुन्छ भने लाउर नजाऊ पढ बस यहीँ जागिर खानुपर्छ नेपालमै भन्ने मेरो विचार हो बाजे अब हामी अहिले कार्यक्रमको हामी अन्तिम अन्तिममा पुग्यौँ अब तपाईँ हाम्रो दर्शकबिनहरूलाई के एडभाइस दिनुहुन्छ क्वेसनलाई धन्यवाद नानी हुन्छ तर म चाहिँ के भन्नु चाहन्छु भने अबको पिँढीहरूले चाहिँ यसरी लाउरे लागेर हाम्रो दिमाग राम्रो राम्रो भएको पनि लाउरेले गर्दा सबै उता गएर यहाँ नेपालमा केही गर्ने अवस्था छैन हाम्रो राम्रो राम्रो ब्रिटिस सरकारले चाहिँ राम्रो राम्रो मान्छेहरू मात्रै छाना लान्छ जस्तै एजुकेसन टेस्ट त्यसमा जो जसको हाई मार्क आउँछ जस्तै अब भनौँ न अब राम्रो मार्क ल्याउनेहरू राम्रो दिमाग भएर मात्रै लान्छ त्यसले गर्दाखेरि अब चाहिँ लाउरे हुनु त्यति जरुरी छ जस्तो लाग्दैन र जसरी हुन्छ नेपालमै बरु अबको अवस्थामा पढेर हामीले जागिर यहीँ खानुपर्छ यहीँ नाम कमाउनुपर्छ यहीँ इज्जत कमाउनुपर्छ
त्यसले गर्दाखेरि चाहिँ लाहोर हुनु जरुरी छैन जस्तो लाग्छ मलाई नानी त्यति बेला एजुकेशन हाम्रो एजुकेशन कतिको इम्पोर्टेन्ट थियो त्यतिखेरको समयमा एजुकेशन चाहिँ हुनुपर्ने नै रहेछ एजुकेशन अलिकति हुने नै रहेछ तर अहिलेको जस्तो एकदमै पढेको यस्तोहरू चाहिँदैन त्यतिखेर त सिर्फ के थियो भने आफ्नो नाम लेख्न सक्ने त्यस्तो भाव हुन्थ्यो जस्तै मेरो पालामा एजुकेशन टेस्टमा के हुन्थ्यो भने तिम्रो नाम के हो तिम्रो बाबाको नाम के हो आमाको नाम के हो तिमी कुन जिल्लाको हो तिम्रो पञ्चायत कुन हो कति नम्बर वार्डमा पर्छ नेपालीमा त्यो लेख्नु पर्थ्यो हाम्रो एजुकेसन टेस्ट भने त्यति थियो अनि पढ्दा चाहिँ त्यतिखेर चाहिँ भनाइ चाहिँ पाँच क्लास पढेको हुनुपर्छ अरे भन्ने कुरो थियो तर पाँच क्लास पनि पढ्नु पर्थेन जस नाम लेख्ने अब हामीभन्दा अलिक पहिलासम्म नि नाम लेख्ने पनि जान्थ्यो तर भनाइ चाहिँ हाम्रो पाँच क्लास चाहिँ हजुर सुन्नुहोस् त अनि नि त्यतिखेर त्यति मात्रै भन्दाखेरि लाउरेमा भिड्नु पाइन्थ्यो भिड्नु त यस्तो नानी हाम्रो हाइट वेट भनौँ न सबै पुगेको हुनु पर्यो उमेर त्यतिखेरको समयमा हाम्रो नागरिकता थिएन हामी लाग्दासम्म नागरिकता चाहिन्थेन जति वर्ष अनि उमेर पुग्ने तौल पुग्ने अनि के अरे उमेर पुग्ने भन्नाले अब जति भए पनि अठार वर्ष देखाउनु पर्ने अनि तौल चाहिँ ठ्याक्कै पुगेको हुनुपर्ने र हामीले चाहिँ त्यति र अनि अलिकति हेर्दाखेरि हात खुट्टा काहीँ चोटपटक नलागेको राम्रो हुने आँखा कान सुन्ने त्यति हुनु पर्थ्यो र मात्रै भेट्नु पाइन्थ्यो हाइट पुगेन तौल पुगेन अनि काहीँ हात खुट्टामा चोटपटक लागेको देखियो के भने दाँत अब पुग्लेको अथवा भाँचिएको त्यस्तो त्यो छैन भने चाहिँ पहिला मोटामोटी हेरिन्थ्यो त भिजुअल चेक गर्दाखेरि त्यो छ भने त्यस्तो चाहिँ भेट्नु नपाइने अब चाहिँ हामी प्रोग्राम एन्ड गर्न गइरहेको छौँ र तपाईँसँग बोल्दा मलाई लाउरेको बारेमा बुझ्दा अनि तपाईँले बोजूलाई धेरै माया गर्नुहुँदा अनि त्यो सबै कुराहरू बुझ्दा मलाई निकै खुसी लाग्यो अनि तपाईँसँग कुराकानी गर्दा धेरै रमाइलो पनि भयो अनि हजुरलाई चाहिँ कस्तो लाग्यो ल नानी थ्याङ्क यू त्यो क्वेसन सबैमा तर यस्तो मलाई धेरै खुसी लाग्यो मेरो नातिनीले मलाई यति साह्रो रमाइलो क्वेसन सोधेर मलाई नि मैले नसोचेको कुराहरू सोध्यौ तिमीले कसरी जान्यौ र कसरी यसरी गर्यौ र मलाई चाहिँ एकदमै खुसी लाग्यो मैले मेरो नातिनीले यति साह्रो मलाई भित्रको कुराहरू यति साह्रो सुनाएर सोधेको खण्डमा म एकदमै धेरै धेरै खुसी छु तिमीदेखि तिमीले चाहिँ यस्तो क्वेसन कसरी गऱ्यौ भन्ने मलाई चाहिँ एकदमै भित्रैदेखि लाग्यो तर तिमीले राम्रो क्वेसन सोध्यौ मैले जानी नजानी जे भए पनि मैले मेरो फौजीको लाइफ बताइदिएँ तिम्रो बोजूको कहानी बताइदिएँ त्यसको लागि म चाहिँ एकदमै खुसी छु तिमीसँग तिम्रो क्वेसन सोधेकोमा धन्यवाद हुन्छ म पनि उहाँसँग धेरै खुसी छु आज चाहिँ मेरो फर्स्ट अनस्क्रिन टक तपाईँसँग भयो यो हाम्रो सोल्टी टिभी युट्युब च्यानलमा अनि हामी इन्डमा आइसकेको छौँ बाई बाई भनिदिनुहुन्छ कि तपाईँ के भन्न चाहनुहुन्छ म पनि अब सोल्टी टिभीलाई चाहिँ मेरो तर्फबाट बाजे नातिनीको टकलाई चाहिँ एकदमै राम्रोसँगले बोलियो गफ गरियो एकअर्कामा भएको कुराहरू सोधासोध भयो क्वेसन एन्सर गरियो यसको लागि धन्यवाद दिँदै म पनि सोल्टी टिभीलाई बाई बाई भन्न चाहन्छु अडियन्स Now I'm going to leave. I would like to thank my grandfather and grandmother and my father and mother for supporting me. And hajurlai hamro baje natini ko gafheru first talk ramailo lagyo la mal ta nikai ramailo lagyo hajurlai kaso lagyo la comment garnu hola ani hamro yo solti tv lai subscribe garnu hola subscribe share like gardinus dhanyawad namaste bye bye